मुलुकको आर्थिक समस्या समाधानका लागि आवश्यक कदम चाल्न माग गर्दै नेकपाकी कृत समाजवादीले सरकारको ध्यान आकर्षण गराएको छ। मंगलबार बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आर्थिक समस्या समाधानका लागि समाजवादीले 20 बुधे सुझाव सहितको ज्ञापन पत्र बुझाएको हो। मुलुकमा चरम आर्थिक संकट परेको, बैंकको ब्याज दरमा असमान वृद्धि हुँदा, सर्वसाधारणलाई समस्या परेको, निर्यातको दाँजोमा आयात बढी हुँदा देश आर्थिक अवस्था नाजुक हुँदै गएको, मुलुकमा राजस्वको नियमित खर्च थाल्न नसकेको अवस्था सिर्जना भएको लगायतका विषयमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको उपमहासचिव विजय पौडेलले जानकारी दिनुभयो। बैंक तथा विभिन्न वित्तीय संस्थाको ऋण तिर्न नसकेर दैनिक जसो किसान तथा साना र मौजौला व्यवसायहरूले आत्महत्या गरिरहेका र ठूला व्यवसायहरूलाई पनि गम्भीर संकटतर्फ उन्मुख भएको उहाँले बताउनुभयो। उद्योग व्यवसाय धराशय हुँदै गए पनि बैंकको ऋण असुलीमा गम्भीर समस्या देखिएको भन्दै सुधारका लागि सुझाव दिएको पौडेलले बताउनु। समाधानबारे ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको अर्थतन्त्र गम्भीर संकटतर्फ उन्मुख भइरहेको छ। आर्थिक संकटका कारणले मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत आम सर्वसाधारण मानिसले दैनिक जसो आत्महत्या गर्नुपरेका घटनाबाट हामी धेरै गम्भीर भएका छौँ। बढ्दो महँगाईका कारण आम मानिसलाई बाँच्न पनि धौधौ भएको अवस्था छ। जनतामा व्यापक निराशा र राजनीतिप्रति नै वितृष्णा देखिन्छ। आम जनताका समस्या समाधान गर्दै निराश हुनबाट जोगाउनु सरकारको प्राथमिक कर्तव्य हुनुहुन्छ। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले गम्भीर जिम्मेवारी बोध गर्दै यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। यस ज्ञापन पत्रमा उल्लेख गरिएका विषयलाई सरकारले गम्भीरतासाथ लियोस् र देशको आर्थिक संकट समाधानका लागि आवश्यक व्यवस्था गरोस् भन्ने विषयमा जोड दिन चाहन्छौँ। भयो ज्ञापन पत्रमा देशबाट जनशक्ति र पुँजी सँगसँगै पलायन भइरहेको भन्दै बौद्धिक तथा युवा जनशक्ति र विद्यार्थीको पलायन रोक्न तत्काल कदम चाल्न माग गरिएको छ।